नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सरकारी सम्पत्ति हडप्ने, कब्जा गर्ने अनि निजी स्वार्थ पूरा गर्नेहरूको नेपालमा कमी छैन। सकेसम्म राज्यको सम्पत्ति कुम्ल्याउन यस्ता संयन्त्रहरू लागि परेका हुन्छन्। बाँकेको राप्ती सोनारी गाउँपालिकामा नदीजन्य सामग्रीको अवैध उत्खनन भएको पाइएको छ। यता हरियो वन नेपालको धन भनिने नारा अब केवल नारामै सीमित हुने अवस्थामा आइपुगेको छ। नेपालका अधिकांश वनमा तस्कर पसेका छन् भने वनका रुख दिनदहाडे काटेर तस्करी हुने क्रम पनि बढेको छ। महोत्तरीको बर्दिवास स्थित टुटेश्वर साझेदारी वनमा काठ तस्करी बढेको छ। तर विडम्बना, हरेक दिन जसो हरिया रुख काटिँदा समेत वन कर्मचारी र साझेदारी वन व्यवस्थापन समितिका पदाधिकारी मौन छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। बाँकेमा नदीजन्य सामग्रीको अवैध उत्खनन बढ्दो। महोत्तरीको बर्दिवासका सामुदायिक वनमा काठ तस्करी। टुटेश्वर साझेदारी वनमा दिनदहाडे सालका रुख काटिए। सार्वजनिक सम्पत्ति कब्जा गर्ने, हडप्ने वा त्यसको उत्खनन वा दुरुपयोग गर्ने क्रम नेपालमा बढ्दो छ। अहिले देशभर सार्वजनिक सम्पत्ति वन जग्गामा अतिक्रमण बढेको छ। यसैबीच पूर्व पश्चिम लोकमार्ग अन्तर्गत महोत्तरीको बर्दिवास स्थित टुटेश्वर साझेदारी वनमा काठ तस्करी पनि बढेको छ। बर्दिवास नगरपालिका 5 स्थित टुटेश्वर महादेव मन्दिर जाने बाटोमा दिनदहाडे सालका हरिया रुख काटिएका छन्। तर सरकारवाला मौन छ। टुटेश्वर मन्दिर जाने गेटबाट करिब 2 किलोमिटरको दूरीमा दिनदहाडे हरिया सालका रुख काटिँदा टुटेश्वरनाथ सब डिभिजन वन कार्यालय महोत्तरी र टुटेश्वरनाथ वनको साझेदारी वन व्यवस्थापन समूहका साथै डिभिजन वन कार्यालय महोत्तरी मौन छ। टुटेश्वरनाथ वनको साझेदारी वन व्यवस्थापन समूहको क्षेत्रबाट साझेदारी वन र सब डिभिजन वन कार्यालयको मिलोमतोमा नै सालका हरिया रुख काटिएको स्थानीयको आरोप छ। यता साझेदारी वन व्यवस्थापन समूहको भने फरक भनाइ छ। यो कसैको निर्देशनमा होइन, उहाँहरू गाउँलेहरूले आफ्नै बैठक गरी आफ्नो समूहगत निर्णय गरेर गरेको हो। यो हाम्रो वनतर्फको, साझेदारी तर्फको कसैसँग कुनै किसिमको समन्वय गरेको होइन। उहाँहरूले पटक पटक त्यो रुख काट्ने काम गरेको हो। योभन्दा 1 महिना अगाडि पनि रुख 2टा रुख ढालेको छ र हामीहरूले यो के अरे बजार जुन लगाएछ, जुन बजारमा त्यो टाढाहरू बनाउने काम गरेछ। हामी दिउँसो टाढा भत्काउने काम गर्छौँ, उहाँहरूले राति राति गएर त्यो टाढा बनाउने काम गर्छ। उहाँहरूले आफू खुसी आफू निर्णय गरेको हो। कानुनलाई एकदम जानिकन मिचिकन काम गरेको हो। यो स्थानीय सरकारले, स्थानीय निकायले जुन यो बाटो बनाउने निर्णय जुन गरेको हो, त्यो निर्णयको अधीनमा रही वो त्यो काम गरेको। अवैध रूपमा सालको रुख काटिएको स्थानदेखि करिब 2 किलोमिटरको दूरीमा वन कार्यालय र साझेदारी वन कार्यालय रहेको छ। तर पनि त्यसबारेको जिज्ञासामा वन कार्यालय र साझेदारी वन कार्यालयका कर्मचारी अनभिज्ञ छन्। साझेदारी वनमा भइरहेको काठ तस्करीमा वनका कर्मचारी मौन देखिनुले उनीहरूको मिलेमतो रहेको स्थानीयले आशंका गरेका छन्। तर टुटेश्वरनाथ सब डिभिजन वन कार्यालयको भने जवाफ यस्तो छ। हाम्रो सशस्त्रको त्यहाँ पनि छ, तपाईँको लक्ष्मणीमा पनि छ। रातिको समय हो, अब ठ्याक्कै मिलेर काट्यो भन्नु सकिँदैन। यो त गाउँलेकै बाटो विस्तार गर्ने उद्देश्यले चाहिँ गाउँलेहरूले काटेको। तर कुकुरले काट्यो भने यकिन छैन, तर गाउँलेहरूले नै काटेको। टुटेश्वर जाने बाटो विस्तारका लागि स्थानीय निकायले निर्वाचनको समयमा आवश्यक क्षेत्रका रुख मात्र काटेको डिभिजन वन कार्यालय महोत्तरीको दाबी छ। कुनै चोरी तस्करीको मनसाय नराखी स्थानीयवासीले बाटो विस्तारका लागि रुख काटेको भन्दै वन कार्यालयले आफ्नो बचाव गरेको छ। यो टुटेश्वरनाथ सब डिभिजन छ, त्यहाँ चौकमै टुटेश्वरनाथ चौकमै छ अनि चौक हाइवेमै। अनि त्यो चौकदेखि टुटेश्वर गाउँसम्म जाने एउटा बाटो छ, मोटर बाटो। त्यो मोटर बाटोकै दायाँ बायाँ चाहिने यो केही लाथ्राहरू काटेको देखिन्छ। 27वटा 13वटा सालको र 14वटा अन्य प्रजातिको लाथ्राहरू काटेको देखिन्छ, मतलब काटेको छ। अनि त्यो लाथ्राहरू
रातको समयमा रात बिरातको समयमा चुनावको समय उता मतगणनामा कर्मचारीहरू चुनाव सकेर आएको बेलामा चाहिने ठ्याक्कै त्यही बेलामा चाहिने त्यो मौकाको फाइदा उठाएर सार्वजनिक बाटो आसपासमा रुख काटिँदा समेत साझेदारी वनका पदाधिकारी तथा वन कार्यालयका कर्मचारी बेखबर हुनुले काठ तस्करीलाई नै प्रश्रय दिइरहेको छ। यससँगै काठ तस्करीमा संलग्नको खोजी तथा कारबाही गर्न नसक्नुले वन ऐनलाई समेत गिज्याइरहेको छ। वन मात्र होइन, अहिले नदीजन्य सामग्रीको अवैध उत्खनन पनि बढ्दो छ। बाँकेको राप्ती सोनारीका अधिकांश स्थानमा रहेका नदीजन्य सामग्रीको अवैध घाटगद्दी रहेको पाइएको छ। नदीजन्य सामग्रीको उत्खनन गरेर मनलाग्दी रूपमा अवैध ढङ्गले घाटगद्दी गरेर राखिएको पालिकाको स्थलगत अनुगमनका क्रममा फेला परेको हो। यसरी अवैध रूपमा नदीजन्य पदार्थको उत्खनन हुँदा पालिकाको आय स्रोतमा करोडौंको राजस्व चुहावट भएको छ। स्थानीय तहको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिसँग स्थानीयवासीले गरेको गुनासाका आधारमा स्थलगत अनुगमन गरिएको थियो। त्यस क्रममा गाउँपालिकाको विभिन्न स्थानमा जम्मा गरी राखिएको नदीजन्य सामग्रीको घाटगद्दी अवैध भएको पाइएको हो। नवनिर्वाचित गाउँपालिकाको जनप्रतिनिधि सहितको टोलीले राप्ती सोनारीको वडा नम्बर 2, 4, 5, 6, 8 र 9 का विभिन्न घाटगद्दी तथा क्रसर उद्योगहरूको अनुगमन गरेको हो। अनुगमनका क्रममा अधिकांश स्थानमा नदीजन्य सामग्री अवैध रूपले उत्खनन र घाटगद्दी गरेको पाइएको छ। यस्तै अनुगमनका क्रममा राजस्व कम तिरेको धेरै सामग्रीको परिणाम अवैध उत्खनन र घाटगद्दी गरेको पाइएको छ। अवैध तरिकाले घाटगद्दी गरेकादेखि गैर कानुनी ढङ्गले सञ्चालनमा आएका सबैलाई राप्ती सोनारी गाउँपालिकाले कारबाहीको दायरामा ल्याउने भएको छ। मुलुकको समृद्ध राप्ती सोनारी गाउँपालिका बनाउने पालिकालाई आज आएर हामीले विकास निर्माण गर्न नसकेको अवस्था छ। हामीले राजस्व उठाउन सकिरहेका छैनौँ। तर निश्चित कोही अमुक व्यक्ति ले कोही पहुँचवालाका भरमा के अरे उसले पैसा कमाउने र राज्यको सम्पत्ति दोहन गर्ने अधिकार कसैलाई पनि छैन। योसँग जो संलग्न हुन्छन्, योसँग जो संलग्न रहन्छन् ती सबै कुराहरूको हामीले बाहिर ल्याउनेछौँ। हामी पनि बाहिर आउन तयार छौँ र जो संलग्न रहनेछन् बाहिर आउनेछन् र हामीले सरकारका तर्फबाट हामीले धेरैलाई सहयोग गरेका छौँ। हामीलाई यो अभियानमा सहयोग नगर्ने होला हामीले सहयोग पनि गर्दैनौँ। त्यसकारण प्रशासन, सुरक्षाकर्मी, पत्रकार साथीहरू, नागरिक समाजका मित्रहरू, सबै राजनीतिक दलहरू सबैसँग हामीलाई पनि सहयोगको अपेक्षा गरेका छौँ। राप्ती सोनारीमा नदीजन्य पदार्थको अवैध भोग चलन सञ्चालकहरूले मात्रै भोग गरेका छैनन्। यसमा स्थानीय प्रहरी प्रशासन समेत संलग्न रहेको स्थानीय जनप्रतिनिधिहरूको आरोप छ। कुनै पनि टेन्डर स्वीकृत नभइसकेपछि खोला बन्द हुँदै गर्दा हाम्रा क्रेसरहरूमा माल हेर्दै गर्दा दैनिक पहाडको थुप्रो, सगरमाथाको थुप्रो, यस्तो थुप्रो देखिँदै गर्दा हामीलाई यो कुराले पोलिरहेको थियो। त्यसै गरी म एक दिन गाउँपालिका हुँदै गर्दा यहाँबाट खबर गयो, ल खोलामा जीसीबी चल्दैछ भनेपछि मैले अस्थायी प्रहरी पोस्ट फतेपुर खका इन्चार्ज एके बहादुर खत्रीज्यूलाई फोन गरेँ। मैले सर खोलामा जीसीबी छ भन्दै गर्दा उहाँले एकजना मान्छे पठाउनु भयो, एकजना सिपाही पठाउनु भयो। तर सिपाही आउनुभन्दा पहिल्यै हजुरको जीसीबी खोलाबाट निक्लिसकेको रहेछ। त्यसपछि अस्ति बिहान म यो नहर हाम्रो अहिले भाव चेन्ज गरेर हाम्रो बस्ती अलिकति जोखिमबाट मुक्त भएको छ। त्यही भाव चेन्ज भएकै ठाउँमा हजुरको ढलैयाको भाव चेन्ज भएर उता झिन्झिरीतिर गएको छ। त्यही भाव चेन्ज भएकै ठाउँमा ठुला मान्छे नदेखिने खाल्टा खनेर जीसीबी पुरिने खाल्टो खनेर त्यहाँ जीसीबीले खनिरहेको रहेछ। गएर हामीले एउटा जीसीबीसँग पुग्यौँ। नजिक पुग्दै गर्दा त्यसलाई नियन्त्रण लिन खोज्दै गर्दा जीसीबी भगायो। हामीले 1.5 किलोमिटरको दूरीमा लखेटिसकेपछि भगडाको बाटो, खराब बाटोमा लखेट्दै गर्दा लास्टमा मैले जीसीबीको अगाडि बाइक राखेपछि बल्ल बाइक जीसीबी रोक्यो, चाबी लिएर आयौँ। त्यसै गरेर अर्को जीसीबी पनि समात्यौँ। हामीले 2टा जीसीबी समात्यौँ, 2टा जीसीबी भाग्यो। अनि सही हिसाबले मलाई त्यही दिन फेरि बिहान बोलाउनु भएको थियो, ल अध्यक्षज्यू आउनु पर्ला, खोला चोर्ने केटाहरूलाई पनि बोलाएको छु, तपाईँहरू बसेर समन्वय गर्नु पर्यो। सही हिसाबको भूमिका त्यो होइन नि त। सही हिसाबको भूमिका समन्वय गर्ने होइन, समन्वय गर्ने हामीले हो। तर हामी समन्वय गर्न चाहँदैनौँ, किनभने हाम्रो जनप्रतिनिधि हाम्रो काँधमा जिम्मेवारी छ। हामीले सुशासन, हरेक ठाउँमा सुशासन हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने उद्देश्यले मैले त्यो दिन सही हिसाबलाई बोलाएपछि सही हिसाबलाई भने तपाईँले त्यहाँ मान्छे बोलाउने, मलाई बोलाउने, खोला चोर्ने बोलाउने, यहाँ खोलामा जीसीबी हालेको यो के हो खेल भनेपछि सही हिसाब झोकिनु भयो। तपाईँको हैसियत थाहा छ भन्नुभयो। मैले तपाईँको हैसियत मलाई पनि थाहा छ। प्रत्येक ट्रालीसँग 5-5 हजार रुपियाँ लिएर खाने अनि आज ठुला कुरा गर्ने भनेर उहाँसँग मेरो ठुलो विवाद भयो। विवाद भइसकेपछि त्यही दिन गाउँपालिका अध्यक्ष पनि यतै आउँदै हुनुहुन्थ्यो। गाउँपालिका अध्यक्षज्यूलाई पनि खबर गरे, उहाँ आउनुभयो। गाउँपालिकाको अब सबै नदीजन्य सामग्री तथा घाटगद्दीको बारेमा नापजाँच गर्दै कसरी जाने भन्ने विषयमा योजना बनाउने राप्ती सोनारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सिंहराज डागीको भनाइ छ। राप्ती सोनारी गाउँपालिकाभित्रका नदीजन्य पदार्थ व्यवस्थापन राम्रो गरौँ भन्ने हेतुले यहाँ भएका जति पनि
तपाईँको गिट्टी बालुवाका घाटगतिहरू छन्, क्रसर उद्योग व्यवसायहरू हुनुहुन्छ, बालुवा प्रसाधन उद्योगहरू छन्। त्यो सबैको अनुगमन हिँडिराख्दा करिब चाहिँ 70वटा जति घाटगद्दी नाप जाँच गरेका छौँ। एउटै घाटगद्दीबाट हामीले 1.5 करोड 2 करोडसम्म पनि राजस्व आउने अनुमान प्रक्षेपण गरेका छौँ। सानो सानो ठाउँबाट पनि हामीलाई कुनै ठाउँ ढुङ्गा राखेका छन्, त्यस्तो ठाउँमा पनि तपाईँको करिब 4 लाख 5 लाखको त न्यूनतम आउने अवस्था छ भने हामीले अहिले त्यो सबै स्थितिलाई विश्लेषण गर्दा तपाईँको अहिले गैर कानुनी तरिकाले कुनै पनि खरिद प्रक्रियामा नलागेका र घाटगद्दी राखेकाहरूको हकमा त्यो गैर कानुनी भनेका छौँ। तिनीहरूले प्रति घनफिट 14 रुपियाँ 24 पैसाले, त्यसमा टोकीको दर 12, भ्याट अनि टिडिएस अनि वातावरण शुल्क सबै जोडेर चाहिँ उहाँहरूले 14 रुपियाँ 24 पैसाको दरले प्रति घनफिट बुझाउनु पर्ने छ। त्यो अवैधानिक रूपमा राखिएको घाटगद्दी हो भनेका छौँ। जो वैधानिक रूपमा अघिल्लो वर्ष टेन्डर प्रक्रियामा हुनुहुन्थ्यो, खरिद प्रक्रियामा हुनुहुन्थ्यो, उहाँहरूको सामान जान नसकेको भए त्यो चाहिँ 0.50 भनेपछि 50 पैसाको दरले प्रति घनफिट चाहिँ सङ्कलन हुनेछ। गाउँपालिकाले 2 वर्षदेखि राप्ती सोनारीका नदी खोलामा ठेक्का लगाउन सकेको छैन। 2 वर्षदेखि अवैध रूपमा चलेका क्रसर उद्योगको नियमन र अवैध उत्खनन तथा घाटगद्दी रोक्न नवनिर्वाचित जनप्रतिनिधिले प्रयास गरेका हुन्। त्यसको व्यवस्थापन तथा सही नियमनमा नवनिर्वाचित जनप्रतिनिधिहरू कतिको इमानदार हुन सक्छन् त्यो भने हेर्न बाँकी नै छ। खोज खबरका लागि बाँकेबाट मधु पौडेल र सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो बाँकेको राप्ती सोनारी गाउँपालिका भित्र रहेका अधिकांश स्थानमा नदीजन्य सामग्रीको अवैध घाटगद्दी रहेको पाइएको छ, जसका कारण पालिकाको आय स्रोतमा करोडौंको राजस्व चुहावट भएको छ। आर्थिक रूपमा पारदर्शी नभई नदीजन्य सामग्री उत्खनन गरेर मनलाग्दी रूपमा घाटगद्दी गरेको अनुगमनका क्रममा फेला पारिएको थियो। उता महोत्तरीको बर्दिवास स्थित टुटेश्वर साझेदारी वनमा काठ तस्करी बढेको छ। बर्दिवास नगरपालिका 5 स्थित टुटेश्वर महादेव मन्दिर जाने बाटोमा दिन दहाडै सालका रुख काटिएका छन्। तर विडम्बना भनौँ, सार्वजनिक बाटो आसपासमा हरेक दिन जसो हरिया रुख काटिँदा समेत वन कर्मचारी र साझेदारी वन व्यवस्थापन समितिका पदाधिकारी मौन छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा मौलाएको भारतीय जाली नोटको कारोबार सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। प्रहरीले भारतीय जाली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ। तर जति नै नक्कली नोटका कारोबारीहरू पक्राउ परे पनि यसको कारोबार भने निमिट्यान्न हुन सकेको छैन। प्रहरीले जति जति सक्रियता बढाउँछ उति उति फरक शैलीमा उत्रन्छन् यसका कारोबारीहरू। करिब 22 वर्ष अघि पहिलो पटक आसामबाट जाली नोट छाप्ने मेसिनसहित केही कारोबारी पक्राउ परेका थिए। त्यसयता नेपालमा पटक पटक भारतीय जाली नोटसहित कारोबारीहरू पक्राउ परिसकेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। नेपालको बाटो हुँदै भारतीय जाली नोट तस्करी बढ्दो। नक्कली नोटको तस्करीमा अन्तर्राष्ट्रिय गिरोह संलग्न। पक्राउ पर्नेमा अधिकांश पाकिस्तानी नागरिक। नेपाल प्रहरीले भारतीय जाली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ। तर पनि नेपालमा जाली नोटको कारोबार नियन्त्रण हुन सकेको छैन, न त यसका कारोबारीहरू नै निमिट्यान्न हुन सकेका छन्। प्रहरीले जति जति सक्रियता बढाउँछ उति उति फरक शैलीमा जाली नोटका कारोबारीहरू उत्रन्छन्। फागुन 26 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नक्कली भारतीय रुपैयाँ सहित 2 जना समातिए। विस्टारा एयरलाइन्सको उडानमा काठमाडौँबाट भारत जान लागेका उनीहरूलाई 2,94,500 नक्कली नोट सहित प्रहरीले पक्राउ गरेको हो। यो त जाली नोट बरामदको पछिल्लो घटना मात्र हो। नेपाली भूमिमा पटक पटक भारतीय जाली नोट बरामद भएको नेपाल प्रहरीको तथ्याङ्क छ। होइन, यो मुद्रा अब खोटा चलन आदिका गतिविधिहरू चाहिँ विगतका आर्थिक वर्षहरू र यो आर्थिक वर्षलाई तुलना गर्ने हो भनेदेखि पनि बढेको पाइँदैन। आर्थिक वर्ष
अब 76-77कै डाटालाई चाहिँ हेर्ने हो भनेदेखि आर्थिक वर्षभरिमा सानो र ठुलो परिणाम गरेर जम्मा 46वटा मुद्दा दर्ता भएको अवस्था देखिन्छ भने अब यो आर्थिक वर्षमा अहिले फागुनसम्मको डाटामा जम्मा 25वटा मुद्दाहरू मात्रै दर्ता भएको देखिन्छ र यसलाई अध्ययन गरेर हेर्दाखेरि चाहिँ अवैध मुद्रासँग सम्बन्धित कसूर अथवा खोटा टकसँग सम्बन्धित कसुरहरू चाहिँ बढेको जस्तो देखिँदैन। यस्तो छ जाली नोटसहित पक्राउ परेका मुख्य घटना। 2066 चैत्र काठमाडौँको न्यू रोडबाट 9,98,000 भारतीय जाली नोट बरामद। 2067 फागुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 34,95,000 भारतीय जाली नोट बरामद। 2067 असोज 40 लाख भारतीय जाली नोट सहित थाइल्यान्डबाट नेपाल भित्रिएका 1 जना पक्राउ। 2068 कार्तिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 39,90,000 भारतीय जाली नोट बरामद। 2068 पुस कलङ्कीबाट 1,22,00,000 भारतीय जाली नोट बरामद। 2068 चैत्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 98,08,000 भारतीय जाली नोट बरामद। 2069 साउन न्यू रोडबाट 29,50,000 भारतीय जाली नोट सहित 3 जना विदेशी पक्राउ। 2070 वैशाख त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 करोड भारतीय जाली नोट सहित 2 जना पाकिस्तानी पक्राउ। 2073 जेठ काठमाडौँको विभिन्न स्थानबाट 28,88,000 भारतीय जाली नोट सहित 7 जना पक्राउ। 2078 जेठ 8 गते 36 लाख भारतीय जाली नोट सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 जना पाकिस्तानी नागरिक पक्राउ। 2074 चैत्र 83,000 भारतीय जाली नोट सहित कञ्चनपुरको महेन्द्रनगरबाट 1 जना पक्राउ। 2075 मङ्सिर झापाको दमकबाट 96,000 भारतीय जाली नोट सहित 1 जना पक्राउ। 2076 जेठ 10 गते काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7,67,94,000 भारतीय जाली नोट सहित 3 पाकिस्तानी र 3 जना नेपाली गरी 6 जना पक्राउ। 2078 फागुन 26 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2,94,500 नक्कली भारतीय रुपैयाँ सहित 2 जना पक्राउ। यसअघि 2078 फागुन 4 गते पनि करिब 3 लाख रुपैयाँ नक्कली नोट सहित 4 जना पक्राउ। नेपाल प्रहरीका अनुसार नक्कली नोट कारोबारमा विदेशी सहित नेपालीको संलग्नता पाइएको छ। यसरी पटक पटक बरामद भएको जाली नोटको घटना हेर्दा नेपालमा यसको कारोबार भइरहेको पुष्टि हुन्छ। विश्लेषकहरू नेपाली भूमिबाट भारतीय जाली नोटको कारोबार हुने गरेको बताउँछन्। सबभन्दा बढी तपाईँले हेर्नुभयो भने इन्डियामा जान थालेका आइसीहरू कुन कुन देशमा पक्राउ बढी पाइरहेको छ तपाईँले हेर्नुभयो भने 2टा देशमा बढी देखिन्छ कि इन्डियादेखि बाहेक। इन्डियामा सिजर बरु कम छ। सबभन्दा बढी तपाईँले हेर्नुभयो भने नेपाल र बङ्गलादेशमा सिजर कि सिजर नेपाल र बङ्गलादेशमा हो। र यो देखिन्छ के भनेपछि साउथ इस्ट एसियाबाट आइरहेछ बढी र जाने बाटो यो भयो र त्यसले गर्दा नेपाल ट्रान्जिटको रूपमा प्रयोग भएको हो कि भन्ने सोचाइ एकतिर होइन। तर म अर्कोतिर पनि भन्न के कहीँ हाम्रो अपरेसन पनि डिफेक्ट छ कि जस्तो मलाई लाग्छ कि किन भन्छु भने जुन देश इन्डिया जस्तो ठुलो देश हो इन्डियामा जानुपर्ने कुरा तर सिजर हामीले हेरौँ उताभन्दा बढी सिजर चाहिँ बाहिर बढी भइरहेछ। त्यसले गर्दा अपरेसन पनि डिफेक्ट छ कि होइन त्यो पनि एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ मलाई त रूपमा प्रयोग गर्ने भएकोले। र इन्डियामा के हुन्छ भनेपछि तपाईँको सम्बन्धित जहाँबाट आइरहेछ त्यहाँबाट आउने जुन ट्राफिकहरू हो नि या यात्रुहरू हुन् ती यात्रुहरू जहिले पनि शङ्कामा पर्छन् कि होइन। र तर के हुन्छ नेपाल या बङ्गलादेशमा ल्याउँदाखेरि ती तपाईँको त्यो प्राथमिकतामा पर्दैनन्। त्यो ठाउँबाट यो आइरहेछ भनेर हामीले शङ्का गर्ने त्यतिको आधारहरू हुँदैनन्। त्यसले गर्दा यहाँ ल्याउन सजिलो भयो नेपालमा। र नेपालमा आइसकेपछि सजिलो के छ तपाईँको हाम्रो बोर्डर खुला छ नि त होइन। त्यहाँ त थाहै पाउँदैन एयरबाट गए पो तपाईँको त्यहाँ समातिने या थाहा हुने के भन्छ चान्सेसहरू बढी हुन्छ। तर गइदिन्छ ल्यान्डबाट जान साथ समस्या के हुन्छ भनेपछि तपाईँको सजिलोसँग इन्डिया जान्छ। त्यसले गर्दा यिनीहरूले समय समयमा कहिले बङ्गलादेश युज गर्ने कहिले इन्डिया पनि सिधा लिएर आउने कहिले नेपालबाट पनि घुमाएर लिएर जाने कारण चाहिँ त्यो हो। र धेरै सोसिएर तपाईँले हेर्नु होला नेपालमा पक्राउ पर्ने कारण पनि त्यही हो। अनुसन्धान अनुसार नेपाल भित्रिने जाली नोटहरू प्राय हवाई मार्गको बाटो भएर काठमाडौँ आउँछन् अनि काठमाडौँबाट स्थल मार्ग हुँदै भारतीय बजारसम्म पुग्छन्। अहिलेसम्म बरामद भएको उदाहरण हेर्दा मुख्य गरी पाकिस्तानी नागरिकले कराची, ओमान, दोहा लगायतका स्थान प्रयोग गरी भारतीय जाली नोट नेपाल भित्राउने गरेका छन्। यसमा विभिन्न देशका नागरिकहरूको संलग्नता देखिएको छ। यी नक्कली नोट अर्थव्यवस्था नष्ट गर्न प्रयोग हुने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। उनीहरू मान्छेले बजारमा फ्लोट गर्छन् त्यस्तो पैसाहरू। र तपाईँले आइसी त हामीले देखेका पनि छौँ आइसी त हामीले समातेका पनि छौँ। आइसी हेर्दाखेरि तपाईँले हेर्नुभयो भने त्यो नर्मल यो उसमा बनाएका होइनन् त्यो सिक्युरिटी प्रिन्टिङ प्रेसमा बनेको हुनुपर्छ किनकि वाटरमार्क त्यो हेर्नुहोस् तपाईँको वाटरमार्क छ त्यसमा राम्रो र जुन सिक्युरिटी थ्रेडहरू छ नि त्यो पनि राम्रो छ। सिक्युरिटी थ्रेडहरू जुन नेपालमा समातेका आइसीहरू छन् नि
त्यो सिक्युरिटी प्रिन्टिङ प्रेस बनेको हुनुपर्छ। त्यो तपाईँको जुन नेपाली नोटहरू बनाउँछ नि यहाँ कहिले प्रिन्टरमा बनाइदिएछ कहिले फोटोकपी मसिनमा बनाइदिएछ त्यस्तो हो जस्तो। यसको लागि त दुई तिनवटा कुरा हो कि किनकि नक्कली नोट यदि नेपाली हो भने हाम्रो लागि हो, आइसी हो भने चाहिँ इन्डियाको लागि हो। नम्बर एक कुरा तपाईँको इन्टर एजेन्सी या देशभित्र या देश बाहिरको इन्टर एजेन्सी कोअर्डिनेसन सबभन्दा महत्त्वपूर्ण हो, नम्बर एक कुरा होइन। नम्बर दुई कुरा तपाईँको यसका लागि डेडिकेटेड एजेन्सीहरू पनि तयार गर्नु। जस्तै अब मानौ सिआइबी छ या तपाईँको विशेष ब्युरोहरू छ नि त्यसभित्र पनि एउटा सानो डेडिकेटेड एउटा युनिट पनि बनाइदिनु पर्ने हुन्छ। यसको लागि त्यति बनाएर मात्रै पनि हुँदैन, यसमा तपाईँको लगानी पनि चाहिन्छ। चाहे त्यो सोर्सहरू किन्नको लागि लगानी होला होइन, या तपाईँको इन्फर्मेसन किन्नको लागि लगानी होला, या तपाईँहरूले मान्छेहरू तयार गर्नको लागि लगानी होला। यति गर्दाखेरि पनि तपाईँको धेरै हदसम्म नियन्त्रण गर्न सक्छ। कम्प्लिट नियन्त्रण चाहिँ हुँदैन, तर जुन हामीले सोचेको छौँ नि केही हदसम्म चाहिँ नियन्त्रण हुन्छ। यति मात्रै गरिदियो भने पनि। अनुसन्धान अनुसार विभिन्न स्थानबाट काठमाडौँ भित्रिएका जाली नोट मध्ये अधिकांश भारतीय बजार पुग्छन्। केही सीमित नक्कली नोट मात्र नेपालमा कारोबार हुन्छ। जानकारहरू जाली नोटका कारोबारीले नेपाललाई ट्रान्जिट बनाएको बताउँछन्। खास गरेर नेपालमा चाहिँ नि भारतीय जाली नोटको अलि 1 वर्ष अगाडिसम्म चाहिँ नि बिगी थियो एकदमै होइन। पाकिस्तानीहरूले तपाईँको लेटेस्ट भनौँ न पाकिस्तानीहरूले करिब 8.25 करोड 7 करोड 67 लाख हो क्यारे त्यत्रो ठुलो अमाउन्टको चाहिँ नि जाली नोट चाहिँ नि नेपाललाई ट्रान्जिट बनाएर बाहिर लिएर जाने क्रममा नेपालमा चाहिँ नि उनीहरू समातियो। समातिसकेपछि चाहिँ नि नेपालमा भारू नोटको चाहिँ नि कारोबार नक्कली भारू नोटको कारोबारको तपाईँको क्रम चाहिँ नि अलिकति पातलो भयो, कम भयो। अर्को कुरो पाकिस्तानीसँग चाहिँ नि प्रत्यक्ष सम्बन्ध राखेको होइन। यो जाली नोटको कारोबारमा पाकिस्तानी गिरोहरुसँग चाहिँ नि प्रत्यक्ष सम्बन्ध राख्ने चाहिँ युनुस अन्सारी, बारा जिल्लाको युनुस अन्सारी भन्ने व्यक्तिलाई पनि नेपाल प्रहरीले 1.5 वर्ष अगाडि चाहिँ नि समातियो। समातिसकेपछि जाली नोटको कारोबारमा अहिले नेपालमा चाहिँ नि अलिकति शिथिलता चाहिँ नि आएको छ र अहिले चाहिँ नि बेला बेलामा नेपाली जाली नोटको चाहिँ नि जाली नोट चाहिँ नि बजारमा आइरहेको चाहिँ नि देखिएको छ। अहिलेसम्मको उदाहरण हेर्दा जाली नोटको कारोबारमा अन्तर्राष्ट्रिय सञ्जालको संलग्नता देखिएको छ। प्रहरीका अनुसार सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, युएई, पाकिस्तान, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्कामा यसको कारोबार हुने गरेको छ। विगतमा कतिपय जाली नोटको कारोबारमा अन्डरवर्ल्ड र पाकिस्तान डन दाउद इब्राहिमको समेत संलग्नता रहेको पाइएको थियो। तसर्थ जाली नोट र यसको कारोबारमा संलग्नहरू उप गहिरो अनुसन्धान हुन र यसका लागि सरकारले प्राथमिकता दिन आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर। जाली नोटको बाछिटाले नेपालमा थुप्रै अपराधका घटना भएका छन्, जुन घटनाले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा पनि गम्भीर प्रभाव परेको छ। त्यति मात्र होइन, मान्छे मारिन्छन् तर अपराधी सधैँ रहस्यको गर्भमा लुक्ने गरेको छ। आखिर यो लुकामारी कहिलेसम्म त? यो विषयमा सरकारवालाले गम्भीर भएर सोच्नै पर्छ अनि यसको अनुसन्धान सुरक्षा संयन्त्रको प्राथमिकतामा पर्नुपर्दछ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।